ल साथीहरु सबैलाई नमस्कार है। त्यो तलतिर आइज सन्त तल आछ। ल विद्यार्थी साथीहरु सबैलाई नमस्कार है। अब टु दी पोइन्टमा जाउँ। विषय प्रवेश यो छ एक्सप्रेस क्लास फास्ट ट्र्याक क्र्यास कोर्सको कुरा। विशेष गरी असैरी इन्सपेक्टरसँग लक्षित रहेर मात्रै यहाँ कुरा हुन्छ। अन्य क्षेत्रका साथीहरु कोही हुनुहुन्छ भने यो फलदायी हुँदैन र उपलब्धिमूलक पनि हुँदैन। हामीले अहिले चाहिँ विशेष गरी असैरी इन्सपेक्टरको तत्काल हुन गइरहेको यो अगाडि राखेको अगाडि नै हुन आँटो असैको र पछाडि राखेको पछाडि नै हुने भएको भएर असैरी इन्सपेक्टरको फास्ट ट्र्याक क्लासको छुट्टै क्लास असैको छुट्टै इन्सपेक्टरको छुट्टैको फाइनल मोडल हामीले एक दुई दिन अगाडिदेखि वर्कआउटमा थियौँ र त्यसको एक्ज्याक्ट खाका अहिले छ। त्यसअनुसार हामी विद्यार्थीलाई लिएर जान्छौँ र त्यसको हामीले जतिजना यहाँ अनलाइनमा जोइन भएर भर्ना भएर पढिरहनु भएको अथवा भएर पढ्ने प्रक्रियामा हुनुहुन्छ उहाँहरूलाई हामीले जिमेलको माध्यमबाट क्लासको सेड्युल केही बेर पछि हामीले मेल फरवर्ड गरिदिन्छौँ र हामीले असैको हकमा 16 गतेसम्म हुने दैनिक परीक्षाको तालिका र इन्सपेक्टरको 26 गतेसम्म हुने दैनिक परीक्षाको तालिका यो इन्सपेक्टरतर्फ यो असैतर्फको दैनिक परीक्षाको तालिका र भोलिबाट सञ्चालन हुने 6वटा विषयको कक्षाको तालिका र जसमा तपाईँको आइक्यू र इङ्ग्लिसका विषय चाहिँ विद्यार्थीले एकदमै बढी डिमान्डेड भएर बढीभन्दा बढी खोज्ने भएको भएर हामीले त्यसलाई चाहिँ बिहान पनि बेलुका पनि पढ्न मिल्ने मोडल मिलाइदिएको छ र अर्को चाहिँ तपाईँको बिहानको टाइममा मात्रै पढेर सकिने अथवा बेलुकाको टाइममा मात्रै पढेर सकिने भन्ने मोडल डिजाइन गरिदिएको छ र तपाईँहरूले बिहानको टाइममा 5 बजेदेखि 10 बजेसम्मको टाइम सेट गरेको छ। बिहान ठिक 5 बजेदेखि क्लास सुरु हुन्छ। भोलि बिहानको क्लास 5 बजे सुरु भएर 10 बजे सकिन्छ र बेलुकीको क्लास पनि 5 बजे सुरु भएर बेलुकी 10 बजे सकिन्छ। त्यही अनुसारको सेड्युल छ। त्यो सेड्युल हामीले केही बेरमा हाम्रो फेसबुक पेजमा पनि हामीले पोस्ट गर्छौँ। जो नयाँ साथीहरू हुन्छ त्यो पेजमा हेरिदिनु होला कति बजे कुन विषय हुने रहेछ भन्ने खालको र त्यसमा असैरी इन्सपेक्टरको विद्यार्थीहरूलाई मिक्स गर्न सब्जेक्ट मिले पनि हामीले मिक्स नलाने गरी डिजाइन गरेको छ र इन्सपेक्टरको मात्रै र असैको मात्रै या त छुट्टा छुट्टै भन्ने मोडलमा डिजाइन गरेको छ र एक चरण हामीले भोलिबाट सुरु गरेको क्लास असैको र इन्सपेक्टर नै करिब 16 गते भित्रमा हामीले कोर्स सकाउने गरी डिजाइन गरेको छ र अहिलेको क्लास चाहिँ हामीले कुन फर्मेटमा जान्छौँ भन्दाखेरि जस्तो सेवा सम्बन्धी र संविधानका विषयमा चाहिँ क्वेसन आन्सर मोडल हुन्छ जसमा तपाईँको एक्सप्लेनेसन बढी गर्ने भन्दा पनि तपाईँहरूलाई हामीले अघिल्लै दिन क्वेसन मेल गरिदिन्छौँ। करिब 20वटा क्वेसन भोलिपल्टको लागि हामीले मेल गरिदियौँ भने तिनै 20वटा क्वेसन माथिको छलफल बढी गर्छौँ हामीले। अथवा 1 नम्बरको प्रश्न यसको सोल्युसन यो हुन्छ यो चाहिँ पढ्ने त्यो चार्टको बुलेट यो 4वटा चाहिँ घोक्नुहोस् र अब हामी 2 नम्बर प्रश्नमा जाउँ। 2 नम्बर प्रश्नको चाहिँ यो स्ट्रक्चर हो यसरी पढ्नुपर्छ र यो कुरा चाहिँ समावेश गर्नुपर्छ हामीले पठाएको नोटमा यो कुरो छ त्यो घोक्नुहोस् भन्ने फर्मेटमा अलिकति क्वेसन आन्सर मोडलमा र विद्यार्थीलाई बढीभन्दा बढी यो सेवा संविधानका कस्ता क्वेसन आउँछ भन्ने नै अझै पनि कन्फ्युजन भइरहेको हुँदाखेरि सेवा र संविधानको चाहिँ क्वेसन आन्सर मोडलमा जान्छ पढाइ र बाँकी विषय चाहिँ फेरि कन्सेप्टै बुझाउनु पर्ने भएको हुँदा जस्तो आइक्यूको डाइरेक्ट क्वेसन 50वटा क्वेसन दिएर ती क्वेसन गर्दा केही कन्सेप्ट छुट्न सक्छ। त्यो भएर कन्सेप्टबाटै जानुपर्ने हुन्छ। आइक्यूको इङ्ग्लिसको त्यसपछि नेपालीको र जिकेको चाहिँ तपाईँको क्वेसनमा जान मिल्दैन तर सेवा र संविधानको चाहिँ क्वेसन आन्सर मोडलमा पढाइ हुन्छ है। एक्सप्लेनेसन मेथड भन्दा पनि क्वेसन आन्सर मोडलमा पढाइ हुन्छ। त्यो फर्मेटमा डिजाइन गरेको छ र विद्यार्थी साथीहरूले के गर्नु पर्यो भने एउटा टाइममा 5 घण्टा बिहान 5 बजेदेखि 10 बजेसम्म पढ्नुभयो अथवा बेलुकी 5 बजेदेखि 10 बजेसम्म पढ्नुभयो भने एउटा टाइममै तपाईँको हामीले कोर्स सकाउँछौँ र त्यो कोर्स बिहान 5 बजेदेखि 10 बजेसम्म पढेपछि तपाईँसँग टाइम बच्ने भयो नि त। भोलिको लागि त पढ्नु पर्यो। अब यहाँ पढेको पढाइ अनलाइनमा मात्रै जोडिएको गरेर पनि विद्यार्थीलाई समस्या पनि पर्न सक्ने हुन्छ। म 2 टाइम पढ्छु भन्नेलाई पढ्न दिने, बिहान पनि पढ्छु बेलुका पनि पढ्छु भन्नेले त पढ्न त पाउनुभयो तर 2 टाइम गर्दा चाहिँ तपाईँलाई आफू पढ्ने टाइम होइन त भन्ने भएर
तपाईँलाई हामीले एउटा टाइममै कोर्स सक्ने गरी कोर्स टाइम डिजाइन गरिदिएको छ। कसैको चाहिँ व्यक्तिगत कारण, जागिरको कारणले, जबको कारणले अथवा अरू केही कारणले क्लास छुट्न गयो भने चाहिँ बिहानका साथी बेलुका जोडिनु पर्यो, बेलुकाका साथीहरू बिहान जोडिनु पर्यो। यो फर्मेटमा डिजाइन गरेको छ। त्यो हामीले मेलमा अपडेट हेरिदिन्छौँ र असै र इन्सपेक्टरका साथीहरूलाई सँगै राखेर जाने मोडल चाहिँ अब भोलिबाट छैन र 16 गतेपछि इन्सपेक्टरको कमान्डो क्लास छ, 16 गतेबाट नै र असैका साथीहरूको हाम्रो 10 गतेबाट कमान्डो क्लास छ र 10 गतेबाट नै म्याराथन क्लास छ र इन्सपेक्टरको 16 गतेबाट नै म्याराथन क्लास छ। ती क्लासमा पनि तपाईँहरू जोइन हुनलाई मिल्ने खालको टाइम टेबल हुन्छ। जस्तो बेलुका भर्ना गरेर बेलुकाको टाइममा पढ्नुभयो भने बिहानको म्याराथन क्लासमा अथवा बिहानको कमान्डो क्लासमा पढ्न पाउनुभयो, अथवा बिहानको क्लासमा तपाईँ जोइन हुनुभएको छ भने बेलुकाको म्याराथन क्लास अथवा बेलुकाको कमान्डो क्लासमा पढ्न पाउनुभयो। यो फर्मेटको डिजाइन गरेको छ र हामीले अलिकति विद्यार्थीहरू अब भोलिबाटै सुरु गरेर पनि इन्सपेक्टरको टाइम छ नि त, 27-28 दिनै छ, अझै 25 दिन जति छ र असैको पनि हामीले एक चरण केही नपढेका साथीहरूलाई पनि एक खालको प्रतिस्पर्धाको लेभलमा लान सकिन्छ कि भन्ने मोडल डिजाइन गरेको छ र भोलिबाट हुने यो परीक्षाको तालिका सँगै आएको हुँदा तपाईँले पढ्दा पढ्दै परीक्षा पनि दिँदै जानुहुन्छ, हरेक दिन परीक्षा दिनुहुन्छ, त्यसको फिडब्याकमा बस्नुहुन्छ, त्यहाँ पनि तपाईँले नजानेका कुरा समेटिन्छन्। यही ढाँचामा जाँदाखेरि विद्यार्थीलाई उपलब्धि होला कि भन्ने खालको डिजाइन गरेको छ र यो क्लासको फी स्ट्रक्चर इन्सपेक्टरको हकमा 6000 रुपियाँ, असैको हकमा तपाईँको 5000 रुपियाँ। म आइक्यू मात्रै पढ्छु, म इङ्ग्लिस मात्रै पढ्छु, म नेपाली मात्रै पढ्छु, म सेवा मात्रै पढ्छु भन्न पनि पाउनुभयो। जो पहिले पढेर एक चरण सकेको साथीहरू हुनुहुन्छ उहाँहरूलाई बढी फाइदाजनक हुन्छ अझै यो क्लासमा, किनभने क्वेसन आन्सर मोडलमा छ र फास्ट ट्र्याकमा जाने हुँदाखेरि कमान्डो क्लासमा चाहिँ सबै विषय समेटिँदैन, म्याराथन क्लासमा 6 वटा विषय आउँदैन, कमान्डो क्लासमा 6 वटा विषय आउँदैन। कमान्डो क्लासमा हामीले आइक्यू, इङ्ग्लिस र जिके गर्छौँ भने म्याराथन क्लासमा पनि यिनै 3टा विषयलाई मात्रै फोकस गर्छौँ होला हामीले कमान्डो क्लास या त म्याराथन क्लासमा। र केही क्लास लेखनसिपका पनि हुन्छन्, त्यो लेखनसिपलाई भन्दा छुट्टै तपाईँलाई पैसा तिर्नुपर्ने हुँदैन र यसमा जाँदा चाहिँ यो फास्ट ट्र्याकमा जाने भयो। हामीले तपाईँहरूलाई जोइन भएका साथीहरूलाई आज अलिक ठुलो सङ्ख्यामा विद्यार्थीको हिजो चाडबाडकै दिन भयो, आज पनि करिब 1-2 बजीसम्म भन्दा पछि विद्यार्थीको बढीभन्दा बढी एडमिसन प्रक्रियामा भएको हुँदाखेरि उहाँहरूलाई हामीले आज या हिजो या त अस्तिको दिनसम्म भर्ना गर्ने साथीहरूलाई मेल फरवर्ड गर्न भ्याएको छैन। केही बेरपछि हामीले तपाईँलाई क्लासको सेड्युल र भोलिबाट जोइन हुने साथीहरूको आइडी पासवर्ड सहित हामीले चाहिँ मेल फरवर्ड गरिदिन्छौँ र भोलि बिहानको क्लासमा जोइन हुन नसक्ने र भोलि बिहानको हकमा कसैको इन्सपेक्टरको साथीहरू हुनुहुन्छ भने चाहिँ असैका साथीहरूलाई बेलुकीको क्लासमा, इन्सपेक्टरको हकमा इन्सपेक्टरको साथीहरू कोही हुनुहुन्छ भने बिहान ठिक 5 बजे बिहान 5 बजे जोइन हुने, भर्ना गर्नु भएको छैन भने नि भोलि गर्नु होला। यो 5 बजे बिहान जोइन हुने र यसको लागि तपाईँको 91716 अहिलेकै 923488 यही आइडी प्रयोग गर्नु होला र 5 र 7 पासकोडमा प्रयोग गर्नु होला भोलि बिहानको लागि। र पहिले जोइन भएका साथीहरूलाई मेल टेक्निकल्ली आएन ओरेन केही भएन भने यही आइडी र यही पासवर्डबाट इन्सपेक्टर साथीहरू जोडिने, बिहानमा असैका साथीहरू नजोडिने है भोलिको हकमा। यदि एडमिसन गर्नुभएको छ भने तपाईँको मेलमा आएको कम्प्लिट नोटिस माथि तलसम्म 2 चोटि पढ्ने र पढिसकेपछि कुन टाइममा जोइन हुने भनेर त्यहाँ राखेको छ। र नयाँ साथीहरूलाई मैले बोलेको यो भोलिबाट सुरु हुने साथीहरूको हकमा र पहिलेदेखि पढेका साथीहरूलाई मेलमा आएको नोटिस कति बजे क्लास भनेछ त्यो हेरेर मात्रै क्लासमा जोइन हुने। यो चाहिँ इन्सपेक्टरका टोटल्ली नयाँ साथीहरू भोलि बिहान 5 बजे जोइन हुनलाई दिएको आइडी पासवर्ड भयो। र असैको लागि भोलिको हाम्रो कोलम्बिया एकाडेमीको 4 बजे भन्दा अगाडिको भोलि बेलुकी 5 बजे सुरु हुने क्लासको अपडेट हेर्नुलाई त्यहाँ कुन आइडी कुन पासवर्ड प्रयोग गरेको हुन्छ त्यही आइडी पासवर्ड प्रयोग गरेर भोलि एक दिनलाई पढ्न पनि पाउनुभयो है। भोलि किनभने अब आजसम्म बिदै थियो, अब कति ब्याङ्कमै गएर कसैलाई डिपोजिट गर्नुपर्ने, कसैलाई चाडबाडकै बेला भन्न भर्ना गर्न अभाव भएको अप्ठ्यारो परेको स्थितिमा भोलिका बिहान र बेलुका क्लास हामीले तपाईँहरूलाई यही आइडी, बिहानको हकमा यही आइडी भयो, बेलुकीको हकमा हामीले फेसबुकमा आइडी पासवर्ड प्रयोग गरिदिन्छौँ। र इन्सपेक्टरका साथीहरू भोलि बेलुकी नजोडिनु होला, हामीले भोलि बेलुकाको लागि इन्सपेक्टरका साथीहरूलाई राख्न खोजेको छैन है, बिहानको क्लासमा मात्रै राख्न खोजेको छ। र बेलुकीको क्लासमा यदि कोही इन्सपेक्टरका साथीहरू पढ्नै पर्ने भयो, बिहान कसैको टाइम मिलेन भने यो नम्बरमा सम्पर्क गरेर मात्रै तपाईँलाई बेलुकीको क्लासको आइडी पासवर्ड दिने भयो। र असैका साथीहरू बिहानको क्लासमा पढ्नु पर्यो भने यही नम्बरमा फोन गर्ने है। बिहानको असैको आइडी पासवर्ड अहिले यहाँ दिइएन, हामीले बेलुकीको चाहिँ दियौँ, भोलि बेलुकीको दियौँ असैको, दिने भयो फेसबुकमै राखिदिनु भयो। भोलि बिहानको असैको हामीले आइडी पासवर्ड त्यहाँ उपलब्ध छैन र कसैलाई भोलि बिहानकै असैको क्लासमा पढ्नै पर्यो, यदि भर्ना नभएको कोही मान्छे हुनुहुन्छ भने
बिहानको आइडी पासवर्ड तपाईँलाई म अथवा भोलि बेलुकै पढ्नुहोस् तपाईँहरू है। जोइन नभएका साथीहरू भोलि बेलुकै भर्नै नगरिकन पनि पढ्नुहोस्, बिहानलाई ट्राई नगर्नुहोस् इन्सपेक्टर असैका साथीहरूले। र इन्सपेक्टर साथीहरूले भोलि बेलुका ट्राई नगर्ने, पर्सिबाटको बेलुकामा मैले रेगुलर राख्दिने भएँ, राख्न यदि कसैलाई आवश्यक पर्यो भने अथवा यो नम्बरमा सम्पर्क गर्नु होला। र भोलि बिहान इन्सपेक्टर साथीहरू यो आइडीबाट जोइन हुने र हामीले भोलि बिहान 5 बजेबाट 10 बजेसम्म 5वटा विषयको क्लास राखेको छ। एउटा विषय चाहिँ नेपाली भन्ने विषयलाई चाहिँ हामीले शनिबारको दिनभरि पढाउने अथवा बिदाको दिनमा अथवा यहाँ कुनै दिन चाहिँ सरहरूले बिहान 5 बजेदेखि 10 बजेको दिनमा 10 बजेसम्म कुनै दिन भ्याउनु भएन भने नभ्याउने बित्तिकैको टाइममा चाहिँ नेपाली पढाइ हुने गरी डिजाइन गरेको छ। जस्तो 5 बजेदेखि 6 बजेको क्लास बिहान एक दिन सरले चाहिँ केही गरेर पनि भोलि बिहान पढाउन भ्याउनु भएन भने के गर्ने त भन्दा त्यो टाइममा नेपाली हुन्छ भन्ने गरी डिजाइन गरिदिएको छ। सेड्युल मेलमा आउँछ अथवा पेजमा अपडेट हेर्नु होला कोलम्बिया एकाडेमीको। र भोलि बिहानका इन्सपेक्टरका साथीहरू र असैका साथीहरू भोलि बिहानलाई ट्राई नगर्ने है, भोलि बेलुकीलाई तपाईँहरू ट्राई गर्ने। र भोलि बिहानकै लागि कसैले पढ्नै परेको छ, बेलुकामा भ्याइँदैन भने चाहिँ यो नम्बरमा सम्पर्क गर्ने जोइन नभएका साथीहरूले। र भर्ना गरिसकेका साथीहरूलाई हामीले मेलमा दिएको डिटेल हेर्ने है। मेलमा अहिले हामीले 9 बजे अगाडि अथवा 9 बजेभन्दा केही मिनट पछाडि हामीले मेल गर्छौँ, त्यो मेल चेक गरेर हेर्नु होला। भोलिबाट सञ्चालन हुने क्लासको हकमा भनेर जस्तो हिजो अस्ति आज भर्ना गरेका साथीहरूले यो मेलमा चाहिँ आफ्नो अपडेट हेर्ने। र केही पर्यो भर्ना प्रक्रियाका लागि सोधपुछका लागि भने यो नम्बरमा सम्पर्क गर्नु होला। त्यसपछि हाम्रो पेजलाई पनि रेगुलर फलो गर्नु होला। र सम्बन्धित सरहरूका आइक्यू सरको, कुबेर अधिकारी सरको पेज अथवा फेसबुक, इङ्ग्लिसको लागि प्रदीप लामिछाने सरको पेज अथवा फेसबुक लाई अपडेट हेर्नु होला। चलिरहेको क्लासको बारेमा भन्नुभयो, चलिरहेको क्लासको बारेमा मेल चेक गर्नु होला अहिले 9 बजे है त। जसले पहिले पढिरहनु भएको थियो उहाँहरूले आफ्नो मेल चेक गर्ने र तपाईँहरू पहिले पढिरहेका विद्यार्थीहरूले पनि यो फुल कोर्सकै के भन्छ एकैचोटि भोलि 5वटै विषय पढ्नुपर्ने गरी डिजाइन गर्दैछ। पुराना साथीहरू, पुराना भन्दा पनि यही दसैँको पछाडि भर्ना गरेका केही साथीहरू पनि यहाँ हुनुहुन्छ। 5:30बाट गर्दा हुन्न अथवा बेलुका 7 बजेबाट गर्दा हुन्न, बिहान चाहिँ 8 बजेबाट गरौँ, यस्ता कुरा हुँदैनन्। जे सेड्युल आयो त्यसमा हस् भनेर पढ्ने। अनि टाइम मिलेन भने मलाई यो नम्बरमा कल गर्ने है। इन्डिभिजुअल प्रब्लम पर्यो भने त्यो नम्बरमा कल गर्ने, म सोल्युसन मिलाइदिन्छु। कसैको यो मैले दिएको तालिका बिहान 5 देखि 10 को तालिका, बेलुका 5 देखि 10 को तालिकामा कसैलाई टाइम टेबलमा तलमाथि पर्यो, अप्ठ्यारो पर्यो भने मलाई यो नम्बरमा कल गर्ने। मेरो चाहिँ यो कारणले प्रब्लम पर्यो भनिसकेपछि तपाईँले हामीले के गरी एडजस्ट गरिदिने, त्यो टाइम छुट्ने विषयको टाइम भन्ने हामी मिलाइदिन्छौँ। त्यसअनुसार जोइन हुने। अब केही समस्या छैन। पहिले नै भर्ना भएर एकचोटि पढेर सकेका साथीहरू यो फास्ट ट्र्याक कोर्समा जोइन हुँदाखेरि तपाईँहरूलाई बिचमा पढ्ने, जस्तो कोरोनाको कारणले अब पढ्न छुटिसकेको थियो अथवा सूचना आएपछि पढौँला भन्ने विद्यार्थीहरूलाई सूचना आयो, फुत्तै सूचना आयो, छोटो टाइम हो, अब म के गरौँ भन्दा आत्तिएको छ भने एउटा टाइममा सर्लक्क 5 घन्टा पढेपछि बाँकी टाइम आफू पढ्ने। पहिले पनि पढ्नु भएको छ, रिभाइज पनि हुन्छ, काहीँ कन्फ्युजन भएका कुरा पनि तपाईँको दोहोरिन्छन्। र अर्को के हुन्छ भने अफलाइन क्लासमा जोइन भएका साथीहरूलाई हामीले धेरैवटा ग्रुप हुने हुँदाखेरि काहीँ एभरेज टिचरहरू पनि प्रयोग हुनुभएको थियो कि यहाँ चाहिँ अहिले अनलाइनमा चाहिँ मेन टिम मात्रै प्रयोग हुन्छ, मुख्य टिचरको टिम मात्रै प्रयोग हुने हुँदा तपाईँहरूलाई यो क्लासमा प्रमुख टिचरहरूको टिम भेट्टाउनु हुने हुँदाखेरि रिजोइन गर्दा पनि तपाईँहरूले हुन्छ। र फोन गर्दा वान टाइम कल, उठेन भने कल ब्याक आउँछ है। एकचोटि कल गर्ने, दोहोऱ्याएर कल गर्नु पर्दैन। फोन उठेन भने कल ब्याक आउँछ। अरू तपाईँहरूलाई इन्टरेक्टिभ हुँदैन भन्ने कुरामा अहिलेलाई इन्टरेक्टिभ टाइम छैन, केही त्यस्तो छ तपाईँलाई इन्टरेक्टिभकै कुरा भनेदेखि त्यो नम्बरमा सम्पर्क गर्नु होला। हामीले अहिलेलाई पिडिएफको कुरा भयो, हामीले पिडिएफ मेल एडमिसन भएका साथीहरूलाई हिजो आजको कुरोलाई आजै पठाइदिने भयौँ, अगाडिका साथीहरूलाई पठाइसकेका छ। र केही नोट बाँकी भएको नोटहरू हामीले आज अथवा भोलिसम्ममा हामीले सबै नोट फरवर्ड गरिदिइहाल्छौँ। र भोलिबाटको परीक्षा भोलि यो परीक्षाको तालिकाको कुरो हामीले तपाईँहरूलाई परीक्षाको तालिका पनि अपडेट मेलमा पठाइदिन्छौँ। मेल चेक गर्नु होला। अहिले 9 बजेपछिको जो नोट त पिडिएफको आइहाल्छ। अब अरू के भयो, ओल्ड ग्रुपको भन्ने भनेको यो याम 7 याम 6 भनेर उहिले पढेर सकेका साथीहरूले दोहोऱ्याउनु पर्ने भयो भने फी लाग्ने भयो। यो परीक्षा फिडब्याकको शुल्क थप लाग्दैन। कुनै नोट र पुराना साथीहरू जो जोडिनु भएको छ तपाईँले के बुझ्नुहोस् भने पेशागत व्यवहारिक ज्ञान पिबिटीको कुरामा पाठ्यक्रमको गाइडलाइन अहिले पछाडि फेरिएर आएको हुँदा
पहिले हामीले वितरण गरेको नोट अलिकति चेन्जिङ भयो, त्यो भएर पुरानो नोटलाई स्टप गर्नु होला र हामीले नयाँ नोट मेल गरिदिन्छौँ। सरले मैले अलिक आज भ्याइन भनेर भर्खर मलाई सम्पर्क गर्नुभयो। हामीले आजसम्म मलाई सरले पठाइदिइसक्ने र भोलि आजै विद्यार्थीलाई फरवर्ड गर्ने भन्ने कुरा थियो। सरले भोलि बेलुकीसम्ममा नोट मेल मलाई गरिदिनुहुन्छ। तपाईँहरू जो पुराना साथीहरू हुन्छ पर्सि दिउँसो सम्पर्क गर्नु होला, पर्सि दिउँसो सम्पर्क गर्नु होला त्यो नम्बरमा। हामी नोट तपाईँहरूलाई पुराना साथीहरू जो पहिले पढिसक्नु भएको छ उहाँहरूलाई हामी फरवर्ड गरिदिन्छौँ। र पिबिटीको क्लासको हकमा मैले सबै विद्यार्थीलाई पहिले पढेका अहिले पढ्दै गरेका अथवा अब सुरु गर्ने जो साथी हुनुहुन्छ उहाँहरूलाई एक्स्ट्रा फी नलिकन मैले एक चरण फेरि पढाइदिन्छु। त्यसको टाइम टेबल चाहिँ हामीले पेजमा पछि अपडेट गर्छौँ। 3-4 दिन जति लाग्छ। सरले एक चरण फेरि नयाँ गाइडलाइन अनुसारको एउटा ग्रुपलाई पढाएर एक दिनको क्लास बाँकी छ, त्यो हामीले भोलि त पढाउन नभ्याउने भन्नु सरले, पर्सि सकाउनुहुन्छ होला। त्यो सकिसकेपछि सबै नोट आउँछ। नोट आइसकेपछि फेरि अर्को ग्रुप हामीले चाहिँ इमिडिएट राखिदिन्छौँ। त्यो चाहिँ हाम्रो टाइम हुन्छ, विद्यार्थीको टाइममा चाहिँ मिलेन। हामीले जुन टाइम दिन्छौँ त्यो टाइममा 3 या 4 दिनलाई टाइम मिलाउनु होला। एकचोटि फेरि रिपिट पढ्नुपर्ने भयो जो पहिलेदेखिका पुराना साथी हुनुहुन्छ, या त यो अनलाइनमा चाहिँ बिग्रेन, अनलाइनभन्दा अगाडिका साथीहरू कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई हामीले पढाइसकेको भए पनि फेरि पढ्नुपर्ने अवस्था भयो। अब अर्को कुरा समसामयिकमा फोन आउँछ। समसामयिकको कुराको नोट हामीले 2 या 3 दिनभित्रमा 2-3टा नोट एकचोटि मेल गरिदिन्छौँ। त्यसपछि हामी तपाईँको समसामयिकको क्लास चाहिँ तपाईँको जो पहिले पढेर सक्नु भएको साथीहरू हुन्छ उहाँहरूलाई हामीले समसामयिक विशेष क्लास भन्छौँ। त्यसको पनि छुट्टै फी लाग्दैन, पिबिटीको पनि छुट्टै लाग्ने भएन। पढेर सकेका विद्यार्थी एकचोटि यो फास्ट ट्र्याकमा दोहोऱ्याउँछु भन्नुभयो भने पुनः यो फी तिरेर पढ्ने, एकचोटि पढिसकेका साथीहरूले। अब कुरा आयो तपाईँको समसामयिकको नोट 2 या 3 दिनभित्रमा हामीले एकचोटि फरवर्ड गरिदिन्छौँ। त्यसपछि फेरि पढाएर अनि अर्को पनि नोट आउने भयो है समसामयिकको हकमा। बाँकी कुनै नोटहरूमा तलमाथि परेको छ अथवा कन्फ्युजन छ केही जस्तो लाग्यो भने डे टाइममा सम्पर्क गर्नु होला। 10 बजेदेखि 5 बजीभित्रमा त्यो नम्बरमा सम्पर्क गर्नुहोस्। हामी नोट मेलमै फरवर्ड गर्छौँ। सकेसम्म अफिसमा आउने टार्गेट नगर्नु होला, जहाँ हुनुहुन्छ त्यहीँबाट कल गर्नुहोस्, हामी तपाईँलाई त्यहीँ नोट मेल गरिदिन्छौँ। किनभने कोरोनाको कारणले भोलि हामीलाई पनि केही भइहाल्यो भने एउटा ठुलो समूह हामीसँग आश्रित हुनुहुन्छ, उहाँहरूलाई हामीले गर्न खोजेको प्लानिङ जुन मिसन थियो त्यो मिसनमा ट्र्याकमा लान पाइएन भने कोरोनाको कारणले भने अप्ठ्यारो हुनसक्छ। त्यो हुँदा सकेसम्म साथीहरू जहाँ हुन्छ त्यहीँबाट कल गरिदिनुहोस्, हामी त्यसको सम्बोधन इमिडिएट गर्छौँ। अब अरू त्यस्तो केही भयो भने हामीले अब यति नै गरौँ। तपाईँहरूलाई केही त्यस्तो भयो भने अलिक यही नम्बरमा अथवा डे टाइममा दिउँसोको टाइममा यो नम्बर अथवा तपाईँले अझै यो नम्बरमा त्यति सम्पर्क भएन भने अरू सानातिना कुराको लागि है यो नम्बर अथवा अफिसको टेलिफोन नम्बर, अफिसको टेलिफोन नम्बरमा पनि 10 बजेदेखि 5 बजेको बिचमा हुने यी नम्बर चल्ने भनेको यो नम्बरमा पनि सम्पर्क गरेर सोधपुछ गर्न सक्नुहुन्छ। र हामीले जुन ब्याङ्किङ सेक्टर र खरदार सुब्बा अधिकृतको हकमा शिक्षक सेवाको पाटोमा हामीले 7 गते पछि कक्षा राखेको छ। कोही यहाँ कन्फ्युज भएर अथवा जोडिनु भएको छ भने उहाँहरूलाई चाहिँ हामीले 7 गते पछिका क्लासमा अथवा 7 गतेको हामीले ओरिएन्टेसनबाट अगाडि बढाउँछौँ। यो चाहिँ हामी सुरक्षा विशेष क्लासमा हो। चैत्र अगाडि पढेको स्टुडेन्टले कसरी क्लास र कसैको चैत्र अगाडिको कुनै ग्रुपको कसैको कोर्स बाँकी छ भने हाम्रा पनि कुन ग्रुपको के बाँकी छ हामीसँग अपडेट छ, ती साथीहरूले पनि 10 बजेदेखि 5 बजे बिचमा यी नम्बरमा सम्पर्क गर्नु होला। हामीले त्यही दिनबाट या त भोलिपल्टबाट बाँकी क्लासको म्यानेज गरिदिन्छौँ है। कोही कसैको केही छुटपुट कहीँ कतै अधिकांश सम्बोधन गरिसकेको छ, केही साथीहरू अझै पनि प्रब्लम परेको छ भने हामीले म्यानेज गरिदिने भयौँ। नभएदेखि यो डेली एक्जाम प्लस फिडब्याक समसामयिक र पेसागत यति क्लासमा चाहिँ अनिवार्य पैसाको कुरा आएन, जोडिनु पर्यो। जोडिनुभन्दा अगाडि एकचोटि तपाईँहरूले हामीलाई जिमेल अपडेट गरिदिनुपर्छ। तपाईँहरूको जिमेलमा हामीले आइडी पासवर्ड पठाइदिने हुँदाखेरि त्यो गर्नु होला। र यति भनेपछि मैले करिब सबै विद्यार्थीको सम्बोधन भयो होला। र यहाँ कोही अब असै इन्सपेक्टरको लागि भनेर अब खुल्नेको लागि हुनुहुन्छ भने अहिले हामी यो तत्कालको परीक्षाको हकमा छौँ। त्यो भएर अर्को वर्षको हकमा हुने साथीहरू चाहिँ पुस 2 गते हामीले विशेष ओरिएन्टेसन अब खुल्ने विज्ञापनको लागि भनेर पुस 2 गतेको लागि राखेको छ। त्यो दिनको ओरिएन्टेसनमा जोडिनु होला। त्यति बेलाको अबको ढाँचा कुन हुन्छ, कुन तरिका जान्छौँ भन्ने हुन्छ। या त भोलिबाटै पढ्छु भन्नुहुन्छ भने यही ग्रुपमा यसै गरी पढेर 4-4, 5-5 घन्टा पढेर जाने हो। त्यो मोडालिटी छ। इमिडिएट पढ्न खोज्नु भएको कोही हुनुहुन्छ अब खुल्नेको लागि भने चाहिँ, तर तत्कालको हकमा चाहिँ अहिले हामीले अब खुल्ने होइन, अब पर्सि 18 गतेबाट हुने असैको टार्गेटको कुरा, 28 गतेबाट हुने स्पेक्टरको
एकदम फर्मेटको कुरामा मात्रै छौँ, त्यही कुरालाई मात्रै बढी फोकस हुन्छ। ल हस्, अब बाँकी कोर्सको सम्बोधन भएन भनेकै कुरा यही हो, अहिलेसम्म भनेकै कुरा। कसको के बाँकी छ त्यही पढ्ने। भोलिबाट तपाईँको मेल चेक गर्नेले 9 बजेपछि त्यहाँ मेलमा लेखेको टाइम टेबल अनुसार जुन ग्रुपको जे कोर्स बाँकी छ त्यो त्यहाँ लेखेकोमा जीमेलमा हेर्ने, त्यस अनुसारले अपडेट हुने। जस्तो नेपाली बाँकी छ भने नेपाली कति बजे क्लास भनेको छ त्यति बजे जोडिने, सेवा बाँकी भनेको छ भने सेवा कति बजे भनेको परीक्षा तालिका के अरे कक्षा तालिका हुन्छ त्यो बेला लगइन हुने, संविधान बाँकी हुनेले संविधानमा भनेको टाइममा लगइन हुने, आइक्यू भनेकोले आइक्यू भनेको टाइममा लगइन हुने, बाँकीको कुरा भनेको है त्यो भयो। जो पढिरहनु भएको साथीहरूको के बाँकी भन्ने कुरामा अहिले सम्बोधन गरेकै त्यही हो। अरूको के भयो, असैको मर्निङमा कि भोलि इभिनिङमा असैको है, नयाँ साथीहरू सुरुबाट जानेहरू बेलुका इभिनिङमा ठ्याक्कै 5 बजे। ल हस्, थ्याङ्क यू।